दिल छ ए जोगरा जोगरा ए यहाँ छोको छो यता प्रभाजु छ कालो भएर कालो भएर नदेखेको होइन यो क्यामेरा कालो भयो नि त यहाँ छोको छ एकदम जापानिज लुकमा जापानिज लुक भनेर नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको सरो युट्युब च्यानलमा म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो सो यो बाटो चाहिँ हामी आवा आडियालेरी भन्ने ठाउँबाट चाहिँ ओह्रालो आउँदैछौँ विशेष गरेर त्यो ठाउँ दार्जिलिङ तपाईँ आउनुभएको छ भने ठक्कै बाटोमै छ त्यो आवा आर्ट ग्यालेरी लेखेको जग्गा अनि त्यहाँदेखि चाहिँ ओह्रालो भएर चाहिँ हामी चाहिँ एउटा ठाउँ जाँदैछौँ त्यो हो प्रगति ग्राम त्यहाँ चाहिँ आज हामी स्ट्रिङ्स स्टुडियो जाँदैछौँ एउटा गीतको रेकर्ड गर्नको लागि प्रभा जोजोहरूको फिल्म तस्विर भन्ने आउँदैछ एउटा टेलिफिल्म अनि त्यसमा चाहिँ एउटा गीत छ जुन गीत चाहिँ हाम्रो नितेन जोजोले लेख्नुभएको अनि उहाँकै कम्पोजिसन रहेको छ अनि त्यसमा स्वर चाहिँ मैले दिने भएको छु सो त्यो भएर चाहिँ आज गीत रेकर्ड गर्न चाहँदैछु म मेरो लाइफको आई थिङ्क यो दोस्रो रेकर्डिङ हो अफिसियल्ली चाहिँ तर मैले एउटा अनअफिसियल गीत पनि रेकर्ड गरेको छु थर्ड भनौँ न टोटल चाहिँ सो त्यो भएर चाहिँ जाँदैछु अनि आइएम भेरी एक्साइटेड अनि हल्का नर्भस पनि छु किनकि जुन गीत हामीले पहिला रेकर्ड गर्थ्यो दसैँको त्यो दसैँ गीत चाहिँ एकदमै सहज खालको थियो सजिलो खालको गीत थियो मजाको बिटमा भएको यो चाहिँ अलिक टफ छ तर अब त्यही हो टफ काम गर्नु मजा पनि आउँछ तर यो गीत छ नि भाइ क्या मलाई चाहिँ जहाँसम्म लाग्छ यो गीत मैले बहुत सुने हो तेरो तैले गिराएको पनि सुन्छु त म घरमा अन्त मलाई लाग्छ कि तँलाई यो गीत सुट गर्छ फलाउँदैछ त्यति त भन्नु पऱ्यो नि अब होइन कन्फिडेन्स बुस्ट गर्नको लागि तर एनिवेज फेरि मेरो लास्ट कति दिनदेखि मार्की लागिरहेको छ होइन सोध्नु नाके भइरहेछ तर जे भए पनि अब आज हाम्रो सेड्युल कति दिनपछि आज फाइनल्ली सेड्युल भएको छ रेकर्ड गर्ने सो आज चाहिँ मिस गर्नै हुँदैन आई थिङ्क यताबाट तिर्सो जानुपर्छ होला छोल्छ होइन सोध्नु त सोध्नु बाटो कहाँबाट खोज्नुभएको छ हौ अलिक पर चाहिँ फेरि हाम्रो हिरो हाम्रो है कति पुग्यो अरे दुई कोरी नाटक देखि हिरो ओके सो हामी स्टुडियो पुगिसकेको छौँ द स्ट्रिङ्स स्टुडियो दार्जिलिङ हाम्रो एजेस दा यता हुनुहुन्छ रेकर्डिस्ट अरेन्जर सो यहाँ चाहिँ मेरो आज थर्ड टाइम हो कि किन भन्दाखेरि यहाँ फोर्थ रहेछौँ म मेरो कामले आएको चाहिँ थर्ड टाइम हो किनकि मैले हामीले पहिला बडा दशाको दसैँ आयो भने गीत यहीँ रेकर्ड गरेको अनि त्यसपछि म एउटा भोइस ओभरको लागि आएको थिएँ निकिता थापाको गीतको लागि सो त्यसपछि चाहिँ आज थर्ड टाइम चाहिँ प्रपर रेकर्डिङको लागि आइरहेको छु अनि एकचोटि चाहिँ म दिवाकर खावास भाइको सपोर्टको लागि आएको थिएँ यहाँ है सो एकदमै राम्रोसँगले एकदमै हामी त एकदमै नयाँ हो यो फिल्डमा होइन स्पेसली सिङ्गिङमा त सपना मात्रै त हो जति जे छ सपना हो जबर अलिक जबरजस्ती हो तर एजाज दाले मजाले कम्फर्ट गराइदिनुहुन्छ मजाले हेल्प गर्नुहुन्छ सो आज पनि आई होप कि त्यस्तै हुनेछ अनि आज मसँग लास्ट टाइम पनि प्रभाजो वाज देयर होइन हामी बडा दशाको गीत रेकर्ड गर्दा अनि आज चाहिँ छोगल जो पनि आएको छ सपोर्टको लागि सो यो गीत गाउन पाउँदा चाहिँ मलाई एक प्रकारको के लाग्छ भन्दाखेरि यो चाहिँ पक्का मेरो सपना पुरा भएको जस्तो लाग्छ किनकि मैले कलाको क्षेत्र सुरु गरेको भनेकै गीत गाएर हो अनि त्यति त्यहाँदेखि मलाई त्यो हुन्छ नि माइकसँग नसा भएको क्या हुन्छ नि माया बसेको सो अहिले चाहिँ अब हल्का गीत पनि गाउँदैछु अनि अझ फ्युचरमा यसलाई अझ बढाएर लाने पनि सोचेको छु अझै अर्जिनल्सहरूमा काम गर्छु भन्ने लेट्स सी के हुन्छ है तलमाथि भयो नि त है हिसाब किताब गर्नुपर्छ मेन चाहिँ यो गीत चाहिँ कस्तो छ भन्दा अलिक पिच हाई भइरहेछ
अनि नितेन्द्रले कम्पोज गरेको नितेन्द्रले डेमा हालेको नि त नितेन्द्र गीत चाहिँ जहिले पनि खासमा हुने अलिक उहाँले हाई पिचमै गाउनुहुन्छ सो लेट्स सी आज कस्तो प्रकारले हुन्छ मिलाएर हुन्छ कसरी हुन्छ गर्नु त पर्छै पर्छ काम त है सो त्यही भएर अलिकति उयो भएको नत्र बाँकी सबै त हुन्छ होला आई होप ठिकै हुन्छ होला समय बादल सरी बदलियो हत के लबाट हत आफ्नो हात लाएर के हत के लबाट एक अञ्जुलि विश्वास पनि ओके सो हाम्रो रेकर्डिङ हुँदैछ अहिले हामीले एउटा अन्तरा र एउटा मुखडा चाहिँ सक्यौँ अब लास्ट एउटा अन्तरा छ अनि मेरो चाहिँ 12:18 बजिरहेको अवस्था तर चाहिँ होइन मजा आउँदैछ 1:30 भयो अहिले होइन अनि मजा आउँदैछ रेकर्डिङ गर्नु सो म चाहिँ अझै म चाहिँ कस्तो थिएँ भन्दाखेरि म सुरुमा चाहिँ अलिक नर्भस निकै नर्भस थिएँ प्रवचनलाई थाहा छ त्यो कुरा होइन तर म रेकर्डिङ गर्न थालेपछि चाहिँ निकै कन्फिडेन्ट आएको छ अनि फर्स्ट अन्तरा छिर्दा चाहिँ मलाई ए लो अब चाहिँ गीत छिर्यो भन्ने खालको फिल भइसकेको छ अनि मलाई आफैले अहिले सुन्दा चाहिँ मन पर्दैछ गीत चाहिँ मिठो नै बनेको रहेछ धेरै चेन्जेसहरू गर्नु पऱ्यो अलिक कम्प्लिकेटेड कम्पोजिसन छ तर पनि किन भन्दाखेरि म चाहिँ अनट्रेन्ड सिङ्गर भएर त्यो सस्टेनहरूमा अलिक मलाई साह्रो पर्छ नि त अब म मेरोमा ठेराबर त्यस्तो छैन किनकि म भनेको भुइँ फुटुवा हो प्रवचनको जबरजस्तीले म आज यो गीत रेकर्ड गर्दैछु होइन बडा दशामा चाहिँ कस्तो भयो भन्दाखेरि आफू प्रड्युसर थियो एच लो एउटा मौका हो मेरो आप्पाको पनि सपना हो नि त होइन छोराले गीत रेकर्ड गरोस् भन्ने अनि त्यो एउटा चाहिँ हाम्रो लागि पनि मौका थियो अनि लाउन त हामी गरौँ भनेर त्यो ख्याल ख्यालमै भएको होइन जोजो तर यो चाहिँ अब पक्का एउटा फेरि प्रोफेसनल प्रोजेक्ट हो नि त किनकि जोजोहरूको त आगामी 25 अगस्तमा त कालिम्पोङको साथीहरूलाई भनिरहेछु उहाँहरूको प्रिमियर हुँदैछ होइन अनि त्यसको लागि गीत बन्दैछ अनि यसमा मलाई अब एक्सपेक्टेसन पनि ज्यादा हुन्छ अनि प्लस मलाई अलिकति डर पनि छ क्या किनकि यो मैले बिगारेँ भने चाहिँ जोजोको प्रोजेक्ट बिग्रिने डर हुन्छ नि त सो त्यसले गर्दामा चाहिँ तर जे भए पनि जोजोले त मलाई ठिकै हुँदैछ भनेर भन्दै हुनुहुन्छ अब यो चाहिँ मन राख्नु भनेको कि होइन होइन मेन चाहिँ यस्तो कि भाइ अब के भन्ने नि मलाई एकजना उसले म्युजिसियनले भनेको थियो उहाँ चाहिँ वरिष्ठ म्युजिसियनले के भन्थ्यो भने ढकलको गीत त अब सुपर हिट गाउँछ अन्त त्यो गीत गाउँमा सुन्दाखेरि चाहिँ सुन्छ अरे अन्त गएर रेकर्डिङ गर्छ तर मस गीत गाएर आउँछ भन्थ्यो होइन अन्त अब त्यति बेला त अब हामी त्यस्तै थियौँ नि त अब अहिले चाहिँ हामी के बुझ्यौँ नि त म्युजिक बुझ्यौँ सबै कुरो बुझ्यौँ होइन अब हामी चाहिँ म्युजिकसँग खेलौँ न होइन हामीले अहिले के बुझ्दैछौँ म्युजिक कस्तो चाहिएको पानी लिनु गएको बुझ्नु चाहिँ तर हुँदैछ अब हाम्रो लास्ट एउटा एउटा अन्तरा छ त्यसपछि हाम्रो आजको लागि रेकर्डिङ सेसन सकिन्छ छोगल छ ठिकै हुँदैछ ठिकै हुँदैछ तर जे भए पनि मजा आउँछ यहाँ चाहिँ अब यो काम गर्नु एउटा के हुन्छ भन्दाखेरि एउटा कन्फिडेन्स आउँछ दाले पुरा गाइड गर्नुहुन्छ लास्ट टाइम म एकदमै फर्स्ट टाइम रेकर्डिङ थियो आज अझै त्यो लास्ट टाइम भन्दा निकै नर्भस कम्ती छ है दा लास्ट टाइम त पुरै स्वरहरू कामेर भएको थिएन प्रमजले भनेको यत्रो स्वर काम्दैछ भनेर किनकि त्यति बेला फर्स्ट टाइम यसरी प्रोफेसनल स्टुडियोमा रेकर्ड गर्दै थियो नि त र आज अलिकति भयो भने कन्फिडेन्स छ हजुर आज निकै पहिलाको र अहिलेको बधाई छ भाइ थ्याङ्क यू दा होइन मैले यो गीत चाहिँ कसरी याद भएको हुँदैन नि म यसको मस्तै एकखेप गीत सुन्दै थिएँ नि यसले सुफिया सुफिया गाउँदै थियो नि त अन्त हामीले गीत यस्तै चाहेको नि त कि सिङ्गर चाहिँ कस्तो भन्दा चाहिँ हुन्छ फ्री फायर चाहेको मलाई लडाएर प्रवचन चढाएर हो गीतै देखिरहनुपर्छ गीत हुन्छ हो तर चाहिँ हो भने मजा आउँदैछ आई होप कि यसको एन्ड रिजल्ट राम्रो आउँदैछ नि बडा दशाको बदला फेरेको अन्त तपाईँहरूलाई पनि मन पराउनु तपाईँहरूलाई पनि मनपर्छ पे गरेछु बदलियो
ठिकै छ के हो ठिकै छ होइन ल है सकियो फाइनली रेकर्डिङ अनि अहिले ब्याकग्राउन्डमा बजाइ यो चाहिँ एकदम र जस्ट भोइस मात्रै दिएर चाहिँ यस्तो सुन्छ गीत चाहिँ यो गीत चाहिँ हो ल तपाईँहरूले अब तस्बिर भन्ने फिल्म आउँदैछ टेलिफिल्म 25 अगस्तमा चाहिँ कालिम्पोङमा रिलिज भइरहेको छ फर्स्ट स्क्रिनिङ सो तपाईँहरूले हेर्न सक्नुहुन्छ नि यो गीत पनि रिलिज हुन्छ होला सायद प्रभाजुहरूले गर्नुहुन्छ होला त्यति बेला तपाईँले सुन्न सक्नुहुन्छ एकदम अरिजिनल भर्जन अरिजिनल चाहिँ अब यो चाहिँ अहिले एकदमै मिक्सिङ नगरेको र आँखाबाट पोखियो समय बादल सरी बदलियो अनि राम्रो छ अब मलाई आशा गरेको छु जब फिल्ममा कम्प्लिट भएर सिक्वेन्ससँग मिल्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्दैछ होइन सागर भाइसँग मेरो सेकेन्ड रेकर्डिङ अनि धेरै इम्प्रुभ भएछ पहिलाको सङ दसैँ आयोदेखि भोइस अलिक म्याच्युर लाग्यो होइन अझै भाइलाई अझै मेरो तर्फबाट शुभकामना अझै प्र्याक्टिस गर्नु होइन अझै राम्रो राम्रो गीत सुन्न पाऊँ अनि सबै यो फिल्म नाम के हो हाम्रो तस्बिर तस्बिरको सम्पूर्ण टोलीलाई अग्रिम बधाई दिन चाहन्छु अनि यसरी नै दार्जिलिङको म्युजिक हामी अगाडि बढौँ भन्ने एउटा सन्देश दिन चाहन्छु भेटौँ न बिचमा हुन्छ थ्याङ्क यू ओके बाई थ्याङ्क यू ओके सो हाम्रो रेकर्डिङ सकियो अनि अब चाहिँ हामी घरतर्फ फर्केको ल यहाँ छोको जो प्रभाजु जो सो आई होप कि राम्रो भयो प्रभाजुले त राम्रो भयो भन्दैछ छोकोजुले पनि राम्रो भयो भन्दैछ अब यसको जब रिलिज हुन्छ तब थाहा हुन्छ कस्तो भएको छ एनिवेज जे भए पनि एउटा ब्युटिफुल एक्सपिरियन्स लिएर मेरो सेकेन्ड अफिसियल रेकर्डिङ गरेर चाहिँ म अब घर जान्छु है त ओके सो म घरमा आइपुगिसकेको छु यो फुटेजमा हल्का उयो फोकस यताउता भएको रहेछ त्यो लाइट्सले गर्दा पनि त्यो स्टुडियोभित्र कि तर जे भए पनि यही थियो भिडियो आई होप यो तपाईँहरूले इन्जोय गर्नुभएको छ विशेष गरेर म थ्याङ्क यू भन्न चाहन्छु प्रभात जोजोलाई है जसले मलाई एउटा सुनौलो अवसर दिनुभएको छ यो गीत गाउने थ्याङ्क्स टु हाम्रो लिरिसिस्ट कम्पोजर नितेन जोजोलाई जसले यति राम्रो लेख्नुभएको छ अनि मिठो कम्पोज पनि गर्नुभएको छ अनि मैले जसो तसो ट्राई गरेको छु कोसिस गरेको छु अब कस्तो हुन्छ कस्तो बनिन्छ त्यो फाइनल मिक्सिङबाट थाहा पाइन्छ अनि भिडियोमा हेर्दा होइन जब उहाँहरूको फिल्ममा आउँछ या म्युजिक भिडियोमा आउँछ त्यति बेला थाहा हुन्छ कस्तो बनिएको छ भनेर तर जे भए पनि मेरो तर्फबाट मैले सकेसम्म कोसिस चाहिँ 100% गरेको छु है त सो थ्याङ्क यू एजाज दाला पनि जसले एकदमै राम्रोसँगले गाइड गर्नुहुन्छ मेरो लाइफकै सेकेन्ड अफिसियल सङ होइन आज मैले रेकर्ड गर्ने मौका पाएँ अनि यो छिटै रिलिज हुन्छ होला तपाईँले हेर्नु पनि पाउनुहुन्छ होला तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला फिडब्याक दिनुहोला है अनि थ्याङ्क यू एन्टायर आरजे सागर फ्यामिली तपाईँहरूले दिनुभएको कन्फिडेन्सले तपाईँहरूले दिनुभएको हुन्छ नि मायाले सायद मलाई आँट आउँछ हिम्मत आउँछ कि म जे गर्दैछु त्यसमा लागि परिबस्ने है सो त्यसकै रिजल्ट हो किनकि गीत गाउनु भनेपछि चाहिँ मेरो सबैभन्दा मलाई मन परेको कुरा नै खासमा हो गीत गाउनु हो है किनकि यो कुरा गर्दा चाहिँ मैले सबै कुरो बिर्सन्छु क्या हुन्छ नि मेरो हरेक पीडाहरू मेरो हरेक हुन्छ नि सङ्घर्षहरू बिर्सन्छु किनकि मलाई लाग्छ कि गीत गाउँदा चाहिँ म त्यो मोमेन्टमा एकदमै बाँचेको हुन्छु क्या साझा मैले त्यो बाँच्ने एउटा सुनौलो अवसर पाएँ सो आफूलाई प्राउड पनि फिल गरिरहेको छु किनकि जे भए पनि एउटा अरिजिनल गीत हो होइन जस्तोसुकै बनोस् होइन तर पनि आफूले गर्नु त पायो रेकर्ड गर्नु पायो एउटा रेकर्ड बस्यो भन्ने भयो सो थ्याङ्क यू फेरि पनि एकचोटि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु अनि हल्का फुटेजेसमा प्रब्लम भएको छ त्यसको लागि चाहिँ क्षमा माग्छु अनि जब यो गीत रिलिज हुन्छ तपाईँहरूले थाहा पाउनुहुनेछ म यसलाई हल्का प्रमोसन पनि गर्नेछु मेरो तर्फबाट पनि अनि त्यति बेला तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ अनि तपाईँहरूले पनि हेरिदिने अनि तपाईँहरूलाई मन परे तपाईँको फिडब्याक पनि दिने आग्रह गर्छु है त सो अहिलेलाई बाई बाई सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त